त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय पनिकाले माघ 15 गतेबाट अनलाइन सेवा सुरु गरेको छ। तर पनिकाको अनलाइन सेवामा समस्या देखिएको छ। पनिकाले प्रदान गर्ने सेवाहरू अनलाइन मार्फत प्रवाह गर्ने भन्ने अनलाइन सिस्टमको विकास गरेको थियो। तर अनलाइन सेवा सुरु गरेको दोस्रो दिन नै समस्या देखिएको हो। हिजोदेखि अनलाइन सेवा सुरु गरेको पनिकाले www.tuexam.edu.np खोल्दा सिधै रोहित रोकाए भन्ने फेसबुक अकाउन्ट खुल्न थालेको हो। पूर्व तयारी बिना तथा अनलाइन पूर्ण नगरीकन अनलाइन सेवा सुरु गरेपछि यस्तो समस्या आएको हो। यसअघि अनलाइन सिस्टम को माग 10 गते डेमो गरिएको थियो। उक्त डेमो भने सफल भएको थियो। वेबसाइट बिग्रिएकोमा पनिकाले भने केही जानकारी दिएको छैन।